यहोशुको पुस्तक 11 अध्याय याबिन र अरू राजाहरूको हार। यो सुनेर हासोरको राजा याबिनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अक्षपका राजा, उत्तरतिर पहाडी देशका राजाहरू, किन्नेरेतका दक्षिणतिरको अराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व पश्चिम दुवैतिर बस्ने कनानी, यमरी, हित्ती, परिज्जीहरू, पहाडी देशका यबुसीहरू र मिस्पा देशको हेर्मोन पहाड मुनि बस्ने हिब्बेहरूलाई बोलाइ पठाए। तिनीहरू र तिनीहरूका सारा सेना समेत, जो समुद्रको किनारको बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथहरूको साथमा खचाखच भएर निस्केर आए। तपाईँ सब राजाहरू जम्मा भए र तिनीहरूले आएर इसरायलीहरूसँग लडाइँ गर्न मेरोम नाउँको तालको नजिक एकै ठाउँमा छाउनी लगाए। अनि परमप्रभुले यासुलाई भन्नुभयो, तिनीहरूसँग नडरा, किनकि भोलि यसै बेला तिनीहरू सबैलाई मारेर म इसरायलीहरूको हातमा सुम्पिदिनेछु। तैँले तिनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र तिनीहरूका रथहरू आगोले जलाइदिनु। तब यासु सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइ लागे। परमप्रभुले उनीहरूलाई इसरायलीहरूको हातमा सुम्पिदिनु भयो र तिनीहरूले उनीहरूलाई मारे र उनीहरूलाई ठुलो सिदौनसम्म र मिश्रपोत माइमसम्म र पूर्वतिर मिस्पेको मैदानसम्म खेदे र एउटा पनि बाँकी नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गरे बजिम यासुले उनीहरूलाई गरे। तिनीहरूले उनीहरूका घोडाहरूका डोड नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। अनि यासुले फर्केर त्यस बेला हासोर कब्जा गरे र त्यहाँका राजालाई तरवारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा मुख्य थियो। अब तिनीहरूले उनीहरूलाई नाश पारेर त्यहाँका सारा मानिसहरूलाई तरवारले मारे, जीवित एक पनि बाँकी रहेन। तिनीहरूले हासोरमा आगो लगाइदिए। ती राजाहरूका सारा सहरहरू र त्यहाँका सबै राजाहरूलाई समेत यासुले लिए र परमप्रभुको दास मूसाले आज्ञा गरे बजिम सबैलाई तरवारले काटेर नाश पारे। तर यासुले जलाएका हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इसरायलीहरूले जलाएनन्। यी सबै सहरहरूका पशुहरू र धनमाल जति इसरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरवारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी रहेन। परमप्रभुले आफ्ना दास मूसालाई आज्ञा गरे बजिम मूसाले यासुलाई अराएका थिए र यासुले सबै पालन गरे। परमप्रभुले मूसालाई आज्ञा दिनुभएका सबै आज्ञाहरू यासुले पुरा गरे। कुनै पनि कुरा तिनीहरूले बाँकी राखेनन्। यसरी यासुले ती सारा देश अर्थात् पहाडी मलोक, सबै दक्षिण देश र गेसोनको जम्मै देश, तराई, अराबा, इसरायलको पहाडी मलोक र त्यसैको तराई, सेइरको कालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हर्मोन डाँडामुनिको लबानोनको बेसीमा बालगातसम्म जितेर लिए र तिनीहरूका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यासुले धेरै दिनसम्म लडाइँ गरे। इसरायलीहरूसँग मेल गर्ने गिबोनका बासिन्दा हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्ध गरिलिए। परमप्रभुको उद्देश्य थियो र नै तिनीहरू सबै इसरायलको विरुद्धमा लड्न आए र सबै नाश भई मरे, जस्तो परमप्रभुले मूसालाई आदेश गर्नुभएको थियो। त्यसवखत यासुले पहाडी देशमा आएर हेब्रोन, दबेर, अनाब र यौदा र इसरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यासुले उनीहरूका सहरहरू समेत उनीहरूलाई नाश पारिदिए। इसरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन, केवल गाजा, गात र अस्दुतमा केही बाँकी रहे। परमप्रभुले मूसालाई भन्नुभए अनुसार नै यासुले सबै देश जितेर लिए र तिनीहरूका कुलको भाग भाग गरी त्यो देश इसरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाइँबाट विश्राम पायो।